हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु समोसाको रेसिपी। घरमै सजिलैसँग समोसा कसरी बनाउने भनेर म हजुरहरूलाई देखाउँदै छु। त्यसको लागि मैले यहाँ लिएको छु 2 कप मैदा र यसमा मैले राखे आधा सानो चम्चा ज्वानो, त्यसैगरी आधा सानो चम्चा नुन र मैले यहाँ राखे 2 ठुलो चम्चा जति घिउ। यसरी घिउ या तेल राख्दा चाहिँ एकदमै क्रिस्पी भएर पाक्छ समोसा। र अब यसलाई पहिला यसरी सबैलाई मिक्स गर्नुपर्छ। र अब यति बेला भएपछि अब यसमा बिस्तारै बिस्तारै मनतातो पानी राख्दै जानुपर्छ। एकैचोटि पानी राख्नु हुँदैन, बिस्तारै राख्नुपर्छ। र समोसाको पिठो तयार गर्दा चाहिँ धेरै गिलो बनाउनु हुँदैन, यसलाई अलिकति सानो सानो नै खालको बनाउनु पर्छ। र अब हाम्रो समोसाको लागि पिठो तयार भएको छ। यो गिलो पनि भएको छैन, ठिक्कको भएको छ। अब यसलाई छोपेर 15 मिनेटको लागि राख्नुपर्छ साइड लगाएर। ल अब लागौँ समोसाको लागि स्टफिङ तयार गर्नतिर। मैले यहाँ प्यानमा 2 ठुलो चम्चा तेललाई तताउन बसाइसकेको छु र तेल तातेपछि मैले यसमा फुराएँ आधा सानो चम्चा जिरा, त्यसैगरी आधा सानो चम्चा सौंफ र मैले यहाँ राखेँ एउटा मिडियम साइजको प्याज मसिनो गरेर काटेको। ल अब प्याज यतिको भएपछि मैले यसमा राखेँ 1/4 कप जति बदाम। मैले चाहिँ यो फ्राइड बदाम लिएको छु। हजुरहरूले फ्राई नगरेको बदाम लिनुहुन्छ भने केही बेर त्यसलाई बेग्लै फ्राई गरेर अनि राख्नु होला। र मैले यसमा राखेँ अब 1 ठुलो चम्चा लसुन अदरकको पेस्ट। चलाइदिउँ। त्यसैगरी आधा सानो चम्चा बेसार, 1 सानो चम्चा काश्मिरी रातो खुर्सानीको धुलो, 1 सानो चम्चा जिरा धनियाँको पाउडर, त्यसैगरी नुन राख्दैछु म थोरै। चलाइदिउँ। यसमा पिरो खुर्सानी पनि राख्न सक्नुहुन्छ हजुरहरूले। र मैले यसमा राखेँ 4वटा मिडियम साइजको आलु, जसलाई मैले बोइल गरेर अनि यसरी हातले म्यास गरेर राखेको छु।
समोसाको स्टफिङ बनाउँदा काटेर राख्नुभन्दा हातले यसरी म्यास गरेर आलुलाई राख्यो भने एकदमै मिठो बन्छ। आलु राखेपछि मैले राखेँ फेरि थोरै नुन, एक सानो चम्चा कागतीको रस। अब यसलाई एकदम राम्ररी मिक्स गर्नुपर्छ। अब यसलाई चलाउँदै 1-2 मिनेट जति यतिकै मिडियम हिटमा पकाउनुपर्छ। र अब मैले राखेँ 1/4 चम्चा गरम मसला पाउडर र केही धनियाको पातहरू। अब मिक्स गरिदिउँ। ल अब हाम्रो समोसाको लागि आलुको स्टफिङ रेडी भएको छ। यसलाई चाहिँ म अब एउटा बलमा झिकेर यसलाई सेलाउन दिन्छु 9-10 मिनेटको लागि। र अब लागौँ समोसाको लागि रोटी बेल्न। मैले यहाँ एउटा पिठोको डल्लोलाई लिएँ र यसमा माथिबाट थोरै यसरी पिठो राख्दैछु। यसरी हामीले समोसा बेल्दा चाहिँ एकदमै पिठो धेरै राख्नु हुँदैन र यसै गरी यसलाई बेल्दै जानुपर्छ। समोसाको रोटी बेल्दा चाहिँ अलिकति लाम्चो पारेर बेल्नुपर्छ गोलो भन्दा। ल अब यसरी बेलेपछि मैले यसलाई पिसमा काटेँ। र मैले यो एउटा भागको रोटीलाई लिएँ। अब यसरी यो छेउलाई यसरी यहाँ फोल्ड गर्नुपर्छ र यसको माथि यसरी पानी लगाउने। छेउछेउमा पानी लगाउनु पर्छ र यो छेउलाई पनि ल्याएर यसरी यहाँ टास्ने। यसरी टास्दा चाहिँ एकदमै मजाले हातले थिचेर यसलाई टास्नुपर्छ, होइन भने फेरि भरे पकाउँदाखेरि फ्राई गर्दाखेरि यो खोल्न सक्छ। एकदमै राम्ररी यसलाई टास्नुपर्छ र यसरी एउटा सोली जस्तो बनाउनुपर्छ। र यति गरेपछि मैले राखेँ अघि बनाएको आलुको स्टफिङ। र यसमा पनि यसरी पानी लाउनु पर्छ छेउछेउमा। अब यति गरेपछि यहाँ हल्का फोल्ड गर्नुपर्छ र यसलाई यसरी टास्नुपर्छ। यसरी टास्पछि एकदमै राम्ररी टास्नुपर्छ। अब अर्को पनि बनाएर देखाउँछु।
ल यसरी बनाएको समोसालाई चाहिँ फ्राई गर्नुभन्दा अगाडि 10 मिनेट यतिकै छोड्नुपर्छ। ल अब समोसालाई तार्नको लागि मैले यहाँ कराईमा तेल बसाएकी छु। समोसा तार्दा चाहिँ एकदमै तातो तेलमा तार्नु हुँदैन, ठिक्कको तातेको तेल हुनुपर्छ। अब मैले समोसालाई राखेँ। अब यसलाई चलाउँदै गोल्डन ब्राउन हुने बेलासम्म फ्राई गर्नुपर्छ, तार्नुपर्छ। ल अब यसलाई मैले चलाउँदै पकाएपछि झन् 20 मिनट जति पाकेपछि अब समोसा पाकेको छ, यो राम्ररी गोल्डन ब्राउन भएको छ। यसै गरी म सबै समोसाहरू पकाउँछु। अब म यसलाई झिक्छु। र यसै गरी म सबै समोसाहरू पकाउँछु। ल हाम्रो यम्मी क्रिस्पी समोसा चाहिँ अब खानको लागि रेडी भएको छ। यसै गरी घरमै हामी सजिलैसँग बजारको जस्तै समोसा बनाएर खान सक्छौँ। हजुरहरू पनि यसरी अवश्य पनि ट्राई गर्नुहोला। हस् त यो सजिलैसँग घरमा बनाउन सकिने मिठो समोसाको रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यस्तै परिकारहरूको रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि क्लिक गरिदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धन्यवाद।